सिंहलीला राष्ट्रिय आरण्य क्षेत्रमा पर्ने धोत्रे अनि मानीभन्ज्याङ बीचको गुर्दुम क्षेत्रमा आज बिहान कालो चितुवा ब्ल्याक लियोपर्ड मृत अवस्थामा फेला परेको छ। रिम्बिकदेखि सिलगढ़ी जाँदै गरेको समय सड़क बीचमा उक्त चितुवा लम्पसार अवस्थामा वाहन चालकले देखेपछि यात्रीहरू निकै भयभीत बनेका थिए भने करिब 5 मिनटसम्म वाहनले हरण लगाउँदा पनि उक्त चितुवा चट्न पटाएपछि यात्रीहरू निस्केर हेर्दा चितुवालाई मृत अवस्थामा भेटिएको छ। गोली लागेको यो दाँतेन हो ब्लड आएको छ नि गोली हिर्काएको नि यसलाई आज 10 तारिक म सिलगढी सर्भिस सिंहदाई यहाँनिर आउँदा आउँदा यो धोत्रे अनि गुर्दुमको बिचको यो के भन्छ यो जङ्गल एउटा यो जङ्गलको नाम मैले भुलेँ जग्गाको नाम यहाँ ब्ल्याक ल्यापट बाटोमा लडिरहेको भेट्यौँ हामीले तर उसको जिउ पल्टाएर हेर्दाखेरि सायद गोली लागे जस्तो छ कसैले फायर गरेर लडा मारेको जस्तो छ र वाइल्ड लाइफ अफिसरहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि छिटोभन्दा छिटो आएर यो पोस्टमार्टम गरेर यसको फरेस्ट अनि वाइल्ड लाइफ पोस्टमार्टम गरिकन यसलाई तपाईँहरूले के गर्नुहुन्छ म सानो रिक्वेस्ट गर्दैछु। र आज 10 तारिकको दिन अहिले कति बज्यो 7:50 भयो हामीले भेट्नु यो चाहिँ भर्खरै तातो तातो नै छ जस्ट आधी घन्टा मात्रै भयो यो भएको रहेछ यहाँनिर त्यसले गर्दाखेरि जति पनि अनलाइनमा हेर्नुहुँदैछ या त्यो फरेस्ट अफिसरहरू जो पनि छ रिक्वेस्ट गर्न चाहन्छु कि यहाँ धोत्रेको र गुर्दुमको बिचमा छ हामी अनि यो बाटोको बिचमा थियो र यसलाई हामीले साइड गरेर साइडमा राखिदिँदैछौँ तपाईँहरू आएर हेर्न सक्नुहुन्छ धन्यवाद।